नमस्कार आदरणीय दर्शक श्रोता वृन्द, यहाँहरूलाई स्वागत छ एक्सन टिभी च्यानल नेपालमा। म दिनेश ठाकुर लोहार बिजनेस कोच मोटिभेशनल स्पिकर आज यहाँको लागि नयाँ बिजनेस अपर्च्युनिटी लिएर आइसकेको छु, जो कि रहेछ ज्वेलरी मेकर। तपाईले एउटा गहना निर्माता बनेर राम्रो पैसा कमाउन सक्नुहुन्छ। के तपाई चाहनुहुन्छ एउटा गहना निर्माता बनेर राम्रो पैसा कमाउनु? यदि तपाईले यस विषयमा तपाईले ध्यान छ, यदि तपाईले चाहनुहुन्छ कि यस विषयको तपाईले पसल खोल्न भने एकदमै राम्रो पसल चलाउन सक्नुहुन्छ र तपाई एउटा ज्वेलरीको निर्माण गरेर एउटा राम्रो पैसा कमाउन सक्नुहुन्छ। यसकारणले तपाई यो ज्वेलरीको निर्माण गर्नुभयो भने तपाईको लागि धेरै नै राम्रो हुनेछ। आजको दिनमा डिमान्ड पनि बहुतै बढ्दै छ, जो कि गोल्डको प्राइस पनि बढिरहन्छ। यो बिजनेसलाई गरेर तपाईले राम्रो प्रॉफिट कमाउन सक्नुहुन्छ। हरेक व्यक्तिको घर घरमा चाहिने कुरा हो यो। हरेक व्यक्तिले चाहन्छ कि मसँग पनि एउटा सुनको गहना होस् र हरेक किसिमका गहना बनाउँछन्, हरेक प्रकारका गहना बनाउँछन्। यसकारणले यसको पसल खोल्नु भयो भने अवश्य पनि एउटा राम्रो इन्कम गर्न सक्नुहुन्छ। ज्वेलरी मेकर, तपाईले गहना निर्माता बन्नुभयो भने र तपाईले गहनाको साथमै तपाईले एउटा राम्रो पसल खोल्नुभयो भने तपाई आफ्नै घरमा यानी कि होम बिजनेस पनि गर्न सक्नुहुन्छ। आफ्नै घरमा यसको बिजनेस पसल खोल्नुभयो भने तपाईले यो पसललाई चलाएर राम्रो पैसा कमाउन सक्नुहुन्छ। वा तपाईले कुनै ठाउँमा यस्तो राम्रो ठाउँ हेरेर तपाई एउटा रेन्टमा घर लिएर पनि तपाईले यो बिजनेसको सुरुवात गर्न सक्नुहुन्छ। यसमा आवश्यक पर्ने केही सुन चाँदीहरू पनि तपाईले ल्याएर आफ्नो पसलमा राखेर तपाईले 2-4 वटा साथी जो कि यसमा काम गर्ने कामदारहरूलाई ल्याएर पनि तपाईले आफ्नो कामलाई सुरुवात गरेर राम्रो पैसा कमाउन सक्नुहुन्छ। तपाईसँग 2-4 जना काम गर्ने व्यक्ति पनि भइहाल्छन्, तपाईसँग आफ्नै पसल पनि हुन्छन् र तपाईले सुन चाँदीको काम राम्रोसँग गर्न सक्नुहुन्छ। र यो ज्वेलरी मेकर तपाईले एउटा गहना निर्माता राम्रो बन्न सक्नुहुन्छ यदि यस प्रकारले तपाईले अगाडि आफ्नो कामलाई बढाउनु भयो भने। के तपाई चाहनुहुन्छ राम्रो व्यक्ति बन्नु, आउने दिनमा भविष्यमा आफ्नो बदलाव ल्याउनु भने अवश्य पनि यो बिजनेसहरू गर्नुहोला। किनकि जसरी समय बढ्दै जान्छ त्यसरी नै सुन चाँदीको आवश्यकता बढ्दै जान्छ। जनरेसन अनुसार यसको आवश्यकता धेरै छन्। अहिले घर घरमा हरेक व्यक्तिसँग हुन्छन् र आउने दिनहरूमा पनि हरेक व्यक्तिलाई आवश्यक छ यो कुराहरू। यो मान्छेको शोभा बढाउँछ र हरेक व्यक्ति आफ्नो शोभाको लागि यी कुराहरू लिने गरिन्छ, हरेक किसिमका गरगहनाहरू। यसकारणले तपाईको पसलमा यदि यो कुराहरू राख्नुभयो भने अवश्य पनि तपाईँ एउटा राम्रो व्यक्ति बन्न सक्नुहुन्छ र राम्रो प्रॉफिट कमाउन सक्नुहुन्छ। र फेरि पनि आउँदैछु नेक्स्ट भिडियो लिएर। हस्, नमस्कार, धन्यवाद।